हाम्रो क्वेसन रहेको छ यो प्याटर्न है प्रिन्ट गर्नुपर्ने के है। यसमा चाहिँ के छ भन्दाखेरि पुलचोक छ र यसमा चाहिँ यु स्मल छ, यहाँ पनि यु स्मल छ र यहाँ पनि तीनटा यो स्मल यु भयो र यो स्मल सी, यहाँ पनि स्मल सी भयो र यो स्मल ओ भयो हैन। भनेपछि पहिला सुरु के प्रिन्ट गर्छु भन्दाखेरि म यो स्मल युहरू चाहिँ प्रिन्ट नगर्ने पहिला क्यापिटलमै प्रिन्ट गर्छु क्या। त्यसको लागि चाहिँ म पहिला प्रोग्राम लेख्छु, पहिला क्यापिटलमै प्रिन्ट गर्छु, सबै क्यापिटलमै प्रिन्ट गर्ने है। पहिला कुनै पनि स्मलमा नगर्ने, पहिला सुरु सबै क्यापिटलमै प्रिन्ट गर्ने। अनि त्यसको लागि प्रोग्राम गर्नु पहिला सुरुमा हेडर फाइल #include stdio.h भयो हैन। अनि त्यसपछि इन्ट मेन भयो हैन। अनि त्यसपछि अब लुपको लागि इन्ट i, j भयो। अनि त्यसपछि अब क्यारेक्टर एरे टाइपको भ्यालु डिफाइन गर्नु पर्यो। पुलचोक भनेपछि 8वटा छ, A8 इक्वल्स टु कर्ली ब्र्याकेट यसरी डिफाइन यसरी है लिन सक्छौँ। क्यापिटल PULCHOWK पुलचोक भयो। पहिला चाहिँ म सब क्यापिटलमै लिन्छु है। अब त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब पुलचोकमा कतिवटा छ 1 2 3 4 5 6 7 8 8वटा रो छ भनेपछि अब म 8वटा रो छ हैन। भनेपछि अब पुलचोकमा 8वटा रो छ भनेपछि मैले i को भ्यालु 0 इनिसियलाइज गरेँ। फर्स्ट रोलाई मैले इनिसियलाइज 0 गरेँ र 8वटा भएपछि 7 छ 0 1 2 3 4 5 6 7 भयो है। 1 देखि पनि गर्न सकिन्छ, 1 देखि 8 पनि गर्न सक्छौँ। भनेपछि अब मैले के गर्नु पर्यो, i को भ्यालु 0 देखि 7 सम्म लिनु पर्यो। यसो गर्यो भने चाहिँ रो i ले चाहिँ रो दिने भएको भएर i को रो चाहिँ 8वटा भएर i को भ्यालु चाहिँ 0 देखि 7 गर्नु पर्यो। अब फर लुप चलाउनु पर्यो। फर i को भ्यालु 0 देखि i को भ्यालु 7 सम्म, राइट। i को भ्यालु 7 देखि त्यो भने चाहिँ 8वटा हुन्छ रो र i प्लस प्लस बढाउँदै लानु पर्यो। अब जेले चाहिँ के दिन्छ, कोलम दिन्छ क्या। फर यसमा के छ हामीले एकदमै राम्रो नोटिस गर्न सक्छौँ, i को भ्यालु 0 छ मतलब i को भ्यालु एउटा हुँदाखेरि j को पनि एउटा छ, राइट। i को भ्यालु 2टा, यस। i को भ्यालु 1 हुँदाखेरि पनि यो पनि 0 मानौँ, j को भ्यालु पनि 0। त्यसपछि यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो क्या। जे होस् i को भ्यालु 0 हुँदाखेरि कोलम पनि 0, 1 हुँदाखेरि 1, 2 हुँदाखेरि 2, 3 हुँदाखेरि 3, 4 हुँदा 4, 5 हुँदाखेरि 5, 6 हुँदाखेरि 6। मतलब i को भ्यालु 0 हुँदाखेरि एउटा, i को भ्यालु 1 हुँदाखेरि 2टा, i को भ्यालु 2 हुँदाखेरि यसमा 3टा चाहियो क्या है। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि i को भ्यालु j को भ्यालु कहाँदेखि हाम्रो यसकोमा पनि के गर्नु पर्यो भने j को भ्यालु 0 देखि कहाँसम्म जानु पर्यो, j को भ्यालु लेस देन इक्वल्स टु i गर्नु पर्यो क्या। किन भन्दाखेरि i को भ्यालु फर्स्टमा के हुन्छ, j को भ्यालु 0 देखि भनेपछि 0, i को भ्यालु 0 देखि i सम्म भनेपछि 1 0 p एउटा मात्रै। भनेपछि j को भ्यालु 0 देखि i को भ्यालु 1 छ भनेपछि 0 र 1 pu, i को भ्यालु 2 सम्म भनेपछि 0 1 2 भनेपछि pul गर्दै गर्दै j को भ्यालु 0 देखि 7 सम्म आउँदाखेरि PULCHOWK प्रिन्ट हुन्छ। अब त्यसपछि गऱ्यो, अब के गर्नु पर्यो, i को भ्यालु बढ्दै लानु पर्यो भनेपछि j प्लस प्लस हुनु पर्यो हैन। अब त्यसपछि म यतिकै पहिला प्रिन्ट गर्छु, PULCHOWK लाई प्रिन्ट गर्नु पर्यो हैन। प्रिन्ट f %c यस्तो स्पेस बार एउटा राख्छु, कमा a कमा। अब यहाँ के प्रिन्ट गर्ने, i प्रिन्ट गर्ने कि j प्रिन्ट गर्ने हुन्छ क्या। मतलब i भनेको त पहिला सुरुमा i भनेको त 0 हुँदाखेरि p हुन्छ है। त्यसपछि i को भ्यालु p हुँदाखेरि यसरी i को भ्यालु 0 हुँदाखेरि j को भ्यालु 0 हुन्छ है। 0 भनेको p प्रिन्ट गर्छ भनेपछि pu प्रिन्ट गर्छ। pul भनेपछि j ले चाहिँ PULCHOWK दिने भयो, तर i गऱ्यो भने p त्यसरी भन्दा ल म पहिला सुरु i प्रिन्ट गरेर देखाउँछु है त। i प्रिन्ट गर्दाखेरि के हुन्छ र j प्रिन्ट गर्दाखेरि के हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। प्रिन्ट f/n i को भ्यालु प्रिन्ट गर्दाखेरि के हुन्छ, i को भ्यालु त सुरुमा 0 हुँदाखेरि p हुन्छ त्यसरी,
तर जेको भ्यालु चाहिँ के हुन्छ PULCHOWK गर्दै आउने भयो PUL यहाँ हेर्न सक्नुहुन्छ मस्त PULP आईको भ्यालु दुईटा LLL CCC HHO WWW के पुल्चोक है। अब फर लुप भयो। अब मैले जेको भ्यालु राखेँ भने के हुन्छ PUL स्पेस बार /n चाहियो /n यतापट्टि राखिदिएको छु लुप बाहिर जाने बित्तिकै /n गरेछ मैले त्यही भएर त्यहाँ आएको कन्ट्रोल C कन्ट्रोल B PUL मैले अघि आई राख्दाखेरि PPP हुन्छ भने मतलब अघि त्यो उसमा भएको भएर छुटाउन गाह्रो भएको थियो होला। एउटा फर्स्टमा P हुन्छ त्यसपछि LLL भने आईको भ्यालु प्रिन्ट हुने भयो क्या। भनेपछि फर्स्टमा आईको भ्यालु 0 हुँदाखेरि P भयो हैन भनेपछि फर्स्टमा पनि P नै प्रिन्ट भयो। त्यसपछि आईको भ्यालु 1 हुँदाखेरि U हुन्छ भनेपछि दुईटा U प्रिन्ट हुने भयो L तीनटा L भने 0 1 2 आईको भ्यालु 2 हुँदाखेरि तीनटा L त्यस्तो प्रिन्ट हुने भयो। तर अब हामीले के गर्नुपर्ने छ पुल्चोक प्रिन्ट गर्नु छ PULCHOWK त्यही भएर मैले जे प्रिन्ट गरेँ। जे प्रिन्ट गर्दाखेरि के आयो अब PULCHOWK पुल्चोक आयो हैन। अब यसमा हामीले के गर्नु छ भन्दाखेरि यो U लाई स्मल बनाउनु छ यो U लाई स्मल बनाउनु छ यो C लाई स्मल बनाउनु छ यो U लाई स्मल बनाउनु छ यो C लाई स्मल बनाउनु छ र यो O लाई स्मल बनाउनु छ। अब के गर्न सक्छौँ त्यसबाहेक म एउटा कोअर्डिनेट देखाउँछु यो PULCHOWK कोअर्डिनेटबाट हामीलाई हेर्दाखेरि एकदम सजिलो हुन्छ यसलाई बनाउँदाखेरि। अब कोअर्डिनेट चेक गर्न चाहिँ मैले पर्सेन्टेज D र I र J को कोअर्डिनेट देखाउँछु है त I र J को कोअर्डिनेट यसो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कोअर्डिनेट हेर्दाखेरि सजिलो हुने भयो क्या हामीलाई। भने मतलब यो यसमा स्मल गर्नु पर्यो यसमा स्मल गर्नु पर्यो यसमा स्मल गर्नु पर्यो अनि त्यसपछि यसमा स्मल गर्नु पर्यो यसमा स्मल गर्नु पर्यो यसमा स्मल गर्नु पर्यो हैन। अब यो मैले यही प्याटर्नलाई मैले यहाँ पेन्टमा देखाएको छु यो 0 0 1 0 यो स्मल यो स्मल यो स्मल यो स्मल यो स्मल। यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि यदि I को भ्यालु चाहिँ इभन हुँदाखेरि J को भ्यालु चाहिँ अड I को भ्यालु इभन हुँदाखेरि J को भ्यालु अड हुँदाखेरि चाहिँ स्मल गर्ने रहेछ अरु बाँकी बेला चाहिँ क्यापिटल नै गर्ने रहेछ क्या। मतलब हेर्नु यसमा I को भ्यालु यो 2 2 मा I को भ्यालु त एउटा त इभन छ तर J को भ्यालु पनि इभन छ नि त्यस्तो हैन। हामीलाई कस्तो प्याटर्न चाहियो भन्दाखेरि I को भ्यालु चाहिँ इभन J को भ्यालु चाहिँ अड हुने प्याटर्न चाहियो क्या। मतलब यसमा यो पुरा सिरिजमा 2 1 4 1 4 3 6 1 6 3 र 6 5 बाहेक अरु कुनै पनि छैन। यसमा सबै I को भ्यालु अड भयो। यसमा I को भ्यालु त इभन छ तर 0 2 4 6 इभन भएको भएर यो मिलेन। त्यही भएर यसमा I को भ्यालु सबै अड 3 को भ्यालु सबै अड त्यही 1 को भ्यालु अड भयो I को भ्यालु 1 भने अड भयो। त हामीलाई चाहिने भने यो हामीले के भन्छ I को भ्यालु इभन र J को भ्यालु अडलाई सबलाई के गर्नु पर्यो भन्दाखेरि स्मल लेटरमा कन्भर्ट गर्नु पर्यो क्या। त्यसको लागि चाहिँ के गर्नु हामीलाई ASCII भ्यालुको भ्यालु थाहा पाउनु पर्छ। ASCII भ्यालु भने A to Z क्यापिटल A to Z भने 65 to 90 हुन्छ र स्मल A to Z भने 97 to 122। अब हामीसँग PU क्यापिटल U छ हैन। क्यापिटल U लाई अब स्मल U मा लान के गर्नु पर्यो भन्दाखेरि क्यापिटल A टु क्यापिटल Z लान 65 देखि 97 को डिफरेन्स भनेको के हुन्छ भन्दाखेरि 32 हुन्छ भए यसमा 32 हुन्छ भए U देखि स्मल U लान पनि डिफरेन्स के हुनुपर्छ 32 नै हुन्छ क्या। भनेपछि क्यापिटलले स्मल सेम अल्फाबेट लानु पर्यो भने AJ + 32 गर्नु पर्यो क्या। भनेपछि 32 ले ASCII भ्यालु बढाउनु पर्यो। अब यो कन्डिसन लाउनु पर्यो इफ I / 2 = 0 एन्ड J = 2 यो एन्ड चाहिँ युज गर्नुपर्छ है अर युज गरे हुँदैन एन्ड युज गर्नुपर्छ किनकि हामीलाई 2 र 1 दुवैको I को भ्यालु
इभन र जेको भ्यालु अड चाहिने भएको भएर दुवै चाहिने भएको भएर एन्ड युज गरेको है। अनि त्यसपछि प्रिन्ट एफ पर्सेन्टेज 32 चाहिँ किन गरे भन्दाखेरि आस्की भ्यालुलाई 32 ले बढाउँदाखेरि क्यापिटलबाट स्मल जाने भएको भएर 32 बढाएको र प्रिन्ट एल्स भनेको चाहिँ पर्सेन्टेज एफ ए जे भयो। यो चाहिँ बाँकीलाई चाहिँ क्यापिटलको क्यापिटलमै राखेँ है। अब म यही लेख्छु फर जे भनेपछि यो मैले यो प्रिन्ट गरेको भएर अघि मैले काटिदिन्छु। अब त्यसपछि फर अब मलाई के गर्नु छ भन्दाखेरि यसभित्र लुपभित्र के गर्नु छ भन्दाखेरि यदि इफ हैन आईको भ्यालु मोडुलो आई मोडुलो 2 आईको भ्यालु चाहिँ के चाहियो इभन चाहियो र अर्को जेको भ्यालु चाहिँ कस्तो चाहियो भन्दाखेरि एन्ड जेको भ्यालु चाहिँ मोडुलो 2 नट इक्वल्स टु 0 चाहियो है। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आईको भ्यालु इभन आयो र जेको भ्यालु अड आयो। यसो भयो भने प्रिन्ट एफ त्यस्तो ठाउँमा चाहिँ के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि पर्सेन्टेज सी स्पेस बार ए ब्र्याकेट जे र अर्को बाँकी ठाउँमा चाहिँ कस्तो प्रिन्ट गर्नु पर्यो एल्स प्रिन्ट एफ पर्सेन्टेज सी कमा ए जे। हाम्रो प्रोग्राम यसरी नै कम्प्लिट हुन्छ है। यसमा अब प्रिन्ट एफ स्ल्यास एन के मिस्टेक आयो प्रिन्ट एफ ए चाहिँ किन ए बिफोर एक्सपेक्टेड बिफोर के भने हो एरर डिक्लेरेसन बिफोर ए कमा एजे प्लस 32 हुन्छ। यसमा छ मैले एजे प्लस 32 पनि राख्न बिर्सिन्छ र यसमा अर्को के भने इन्ट पर्सेन्टेज सी अरिथमेटिक इन्टिजर क्यारेक्टर लिएको छु होइन एजे प्लस 32 ठिकै छ। रन गरेर हेरौँ के भने मिस्टेक प्रिन्ट एफ कमा एउटा दिन बिर्सेको रहेछ कमा अब चाहिँ रन हुनुपर्छ जस्तो छ। यो रन भयो भनेपछि यु स्मल भयो यो पनि स्मल भयो यो पनि स्मल भयो सी स्मल यो ओ पनि स्मल भएको हो तर यसमा अलिकति क्लियर यो दुईटा क्यापिटल हो यो ओ चाहिँ स्मल भयो। हामीले यसरी के गर्न सक्छौँ यो पुल्चोक प्याटर्नलाई हामीले प्रिन्ट गर्न सक्छौँ। र अर्को यसमै के गर्नु छ भन्दाखेरि यदि यो यु पनि स्मल रे हैन अनि अर्को यो पी पनि स्मल छ अरे सपोज यस्तो छ भए चाहिँ कसरी गर्ने यो त अब प्याटर्न मतलब यो आईको भ्यालु त अब यसमा हेर्नु भए यसमा हेर्दाखेरि साइजलाई डिक्रिज गरेर रातोले गर्दाखेरि यो भयो हो आउटलाइन त चाहियो नि नो फिल आउटलाइन सोलिड कलर ओके यो 11 र अर्को भने 60 मा यो भनेपछि अब यो 11 र 60 त फरक आयो भने मतलब यसलाई अब कसरी गर्ने त अब यसलाई चाहिँ हामीले आफै भन्नु पर्यो कि यो आई को भ्यालु 1 र जे को भ्यालु 1 हुँदाखेरि र आई को भ्यालु 6 र जे को भ्यालु 0 हुँदाखेरि चाहिँ हाम्रो स्मल लेटर गर भनेर भन्नु पर्यो क्या। अब त्यसपछि यसमा त सबै ठिक छ हैन आई को भ्यालु फर आई को भ्यालु 0 देखि आई को भ्यालु 7 देखि आई प्लस भयो हैन। अब त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि इफ आई मोडुलो 2 इक्वल्स टु 0 एन्ड जे मोडुलो 2 इक्वल्स टु 0 प्रिन्ट एफ पर्सेन्टेज यो त अघिको हाम्रो त्यो ठिक छ हैन भनेपछि यो प्रिन्ट हुने भयो। अब यसमा हामीले थप्नु पर्यो भने यु र पी थप्नु पर्यो भनेपछि सानो गर्नु पर्यो। अब यसमा एउटा अर्को एल्स इफ थपिदिनु पर्यो क्या एल्स इफ आई को भ्यालु यदि आई को भ्यालु 1 छ रे आई को भ्यालु
1 छ एन्ड एन्ड j को भ्यालु 1 हुँदाखेरि अर भनेको यो सिम्बल भयो I को भ्यालु 6 एन्ड j को भ्यालु 0 हुँदाखेरि मतलब यही भयो I को भ्यालु 1 र 1 भने 1 1 भने यो 6 0 भने यो I को भ्यालु 1 1 र j को भ्यालु 6 0 हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट f %c कमा a को j प्लस 32 यसो गऱ्यो भने हामीले मजाले प्रिन्ट गर्न सक्छौं। अब हेरौँ यो स्मल आउनु पर्यो यो माथिको यो स्मल आउँछ यप यो स्मल आयो यो पनि स्मल आयो यो स्मल आएको हो यो सबै क्यापिटलमा छ यो एउटा स्मलमा आएको हो किनकि मैले 6 0 भनेको स्मलमा राखेको छु है। अब त्यसपछि नेक्स्ट प्याटर्न जान्छु है त यो बुझ्यो मजाले यस्तो 6 0 मतलब हाम्रो इभन अडमा आएन भने हामीले आफै I को भ्यालु यति हुँदाखेरि j को भ्यालु यति हुँदाखेरि स्मल गर भनेर गर्न सक्छौं र यदि यो सबै पुलचुक चाहिँ स्मलमा छ र अब यो ठाउँमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्यापिटलमा गर्नु पर्यो भने चाहिँ के गर्न सक्छौं भन्दाखेरि aj - 32 गर्ने के मतलब यो स्मलमा छ भए अब 32 माइनस गर्यो भने चाहिँ के हुन्छ यो क्यापिटलमा हुन्छ मतलब यो u लाई यो पहिला यो सबै यो पुलचुक चाहिँ स्मलमा छ र यो u लाई चाहिँ क्यापिटल गर्नु पर्यो भन्दाखेरि यो I एन्ड jj लाई चाहिँ यहाँ -32 गर्यो भने चाहिँ स्मलबाट क्यापिटलमा जान्छ। अब नेक्स्ट प्याटर्न छ अब यो चाहिँ मेरो क्वेसन मेरो भागमा परेको हैन तर मैले यो अर्कै स्टाइलमा गरेको भएर मात्रै गर्न लागेको है। अब यो चाहिँ कस्तो प्याटर्नमा छ भन्दाखेरि 1 यो भनेको चाहिँ 1 मा छ अनि त्यसपछि कस्तो छ भन्दाखेरि 2 2 1 2 प्याटर्न अनि त्यसपछि 3 2 1 2 3 वाला प्याटर्नमा है त यो चाहिँ यसलाई ट्याप यो प्याटर्न वालालाई गर्छु है तपाईलाई प्याटर्न 4 ट्याप 3 ट्याप 2 3 यस्ता नहुने रहेछ ट्याप थिचे पनि 3 2 1 2 3 आई मिन 4 पनि चाहियो हैन 4 अनि 5 4 3 2 1 1 2 3 4 5 यो प्याटर्न गर्छु है त यो प्याटर्न पनि सिम्पल छ यसलाई चाहिँ के भेरिएबल डिक्लेयर गरेर गरे पनि हुन्छ है त्यसपछि के नगरिकन गर्दा नि हुन्छ के गरेर पनि सजिलो पनि के गरेर पनि सजिलै छ पहिला सुरु के लाई चाहिँ 1 मान्ने र के को भ्यालु I यता चाहिँ के हुन्छ भन्दाखेरि I को भ्यालु चाहिँ j भन्दा ठुलो हुन्छ क्या त्यही भएर I को भ्यालु j भन्दा ठुलो हुँदाखेरि चाहिँ k माइनस माइनस गर्ने त्यसपछि I को भ्यालु j भन्दा ठुलो भयो भने चाहिँ k प्लस प्लस गरेर पनि इजिली गर्न सक्छौं है। अब यसमा चाहिँ अब मैले के गरेको छु भन्दाखेरि यसमा चाहिँ मैले कसरी गरेको छु भने यसरी गरेको छु पहिला सुरु मैले I को भ्यालु 1 2 3 4 5 लाई मैले पाँचवटालाई माथिदेखि 5 4 3 2 1 गरेर गरेको छु है। म पहिला सुरुमा यति प्रिन्ट गर्नलाई पहिला सुरुमा म I को भ्यालु 5 देखि 1 सम्म लिन्छु र यति लिएपछि म पहिला सुरु यसलाई डिभाइड गर्छु के डिभाइड गर्छु यो 1 देखि 5 सम्मलाई डिभाइड गर्छु भने मतलब यतिलाई एउटा स्क्वायर जस्तो लिएर काम गर्छु र यो 2 3 4 5 लाई अर्को एउटा स्क्वायर जस्तो लिएर काम गर्छु भने मतलब I को भ्यालु चाहिँ I को भ्यालु 5 देखि यतिलाई चाहिँ एउटा पार्ट मान्छु र अर्को त्यस्तै
यतिलाई चाहिँ अर्को पार्ट मानेर गर्छु क्या 2 3 4 5 देखि चाहिँ अर्को पार्ट मानेर गर्छु है त। पहिला सुरुमा म अब के गर्छु भन्दाखेरि प्रोग्रामिङको लागि स्टार्ट गरौँ एस इन्क्लुड stdio डट h भयो होइन। अनि त्यसपछि अब मलाई 5 वटा भनेपछि पहिला इन्ट मेनमा जाउँ फर आई को भ्यालु मैले अघि 5 देखि गर्छु भने थिएँ 5 देखि आई को भ्यालु 1 सम्म राइट। आई को भ्यालु 5 4 3 2 1 भयो होइन। आई को भ्यालु 1 देखि 5 सम्म अरू 5 देखि 1 घटाउँदै लानु पर्यो र यहाँ स्मल ग्रेटर देन साइन हुन्छ। आई को भ्यालु 5 देखि हुँदाखेरि अब जे को भ्यालु मैले के भनेको थिएँ भन्दाखेरि मैले यसलाई पार्टमा डिभाइड गर्छु क्या। म यति 1 देखि यति पार्टलाई एउटा मान्छु मतलब यता नहुने रहेछ 1 देखि लेफ्ट पार्टलाई चाहिँ एउटा स्क्वायर जस्तो मान्छु र राइटलाई एउटा मात्रै मान्छु। लेफ्टमा मान्दाखेरि के हुन्छ भन्दाखेरि कतिवटा भयो 1 2 3 4 5 जे पनि के हुने भयो जे पनि 1 2 3 4 5 वटा 5 वटै हुने भयो होइन जे को भ्यालु पनि। भनेपछि अब कोलम पनि रो पनि 5 वटा कोलम पनि 5 वटा त्यही भएर फर जे को भ्यालु 5 देखि जे को भ्यालु ग्रेटर देन इक्वल्स टु 1 र जे माइनस माइनस यसरी गर्नु पर्यो होइन। अब त्यसपछि मैले अब यो प्रिन्ट गर्नु पर्यो भने मैले अब यतापट्टि यो स्क्वायरलाई बक्सलाई प्रिन्ट गर्नु पर्यो भने कसरी प्रिन्ट गर्छु त प्रिन्ट एफ %d कमा आई कमा जे है। मैले चाहिँ स्क्वायर बक्सलाई प्रिन्ट गर्न कोसिस गरेँ है। मैले पहिला चाहिँ यतिलाई प्रिन्ट गर्दाखेरि आई र जेलाई प्रिन्ट गर्दाखेरि आईको इन्टिजर मैले पहिला सुरु डिक्लेयरै गरेको छैन रहेछ है। आइएनटी आई र जे चाहियो हामीलाई आई र जे चाहियो र यतापट्टि अर्को प्रिन्ट एफ लाइन ब्रेक गर्नु पनि पर्यो नि /n राइट। अब हेरौँ आई कमा जे %d यता %d एउटा मात्रै भएछ %d अब राइट एकदमै 5 5 5 4 5 3 मैले यसलाई लगेर यहाँ सिफ्ट गर्दैछु है 5 5 5 2 5 2 मैले यसलाई लेखेको छैन जस्तो लाग्यो सायद ए लेखेर रहेछ 5 5 5 4 5 3 5 2 5 1 है 5 4 यही सेम प्याटर्न मैले यहाँ ल्याएर पेस्ट गर्दैछु यो भएन। अब यसमा त हामीलाई प्रिन्ट गर्नुपर्ने भने यो 5 1 4 2 3 3 2 4 र 1 5 भन्दा राइटपट्टिको मात्रै क्या। भनेपछि 5 + 1 6 4 + 2 6 3 + 3 6 2 + 4 6 1 + 5 6 भनेपछि 4 + 1 5 भनेपछि आई प्लस जे को भ्यालु 6 भन्दा सानो चाहिँ प्रिन्ट गर्नु पर्यो। आई प्लस जे 6 इक्वल आई प्लस जे को भ्यालु 6 र त्योभन्दा सानो मात्रै प्रिन्ट गर्नु पर्यो होइन। अब मैले यो प्याटर्न प्रिन्ट गर्न त्यस्तो मात्रै प्रिन्ट गर्नु पर्यो भने अब म कोडिङ गर्छु त्यही अनुसार। आई र जे को भ्यालु त मैले अब यसरी काट्थेँ मलाई अब के गर्नु पर्यो आई र जे को भ्यालु चाहिँ 6 भन्दा सानो चाहियो होइन 6 भन्दा सानो चाहियो। यस्तो भ्यालु चाहिँ के गर्नु पर्यो प्रिन्ट एफ %d स्पेस बार कमा। अब मैले आई प्रिन्ट गर्ने कि जे प्रिन्ट गर्ने यसमा चाहिँ मैले जे प्रिन्ट गर्नु पर्यो क्या किनकि आई को भ्यालु त 5 हुँदाखेरि आई को भ्यालु 5 हुँदाखेरि जे को भ्यालु 5 4 3 2 1 चाहियो क्या। भनेपछि आई को भ्यालु 1 हुँदाखेरि आई को भ्यालु हुँदा आई को फर्स्ट रोको लागि मलाई त्यसरी जे को भ्यालु चेन्ज हुँदै गइरहेको छ नि त्यही भएर मलाई जे को भ्यालु चाहियो क्या। अब आई को भ्यालु होइन जे को भ्यालु चाहियो प्रिन्ट गरौँ फेरि यता के कम्पारिजन बिफोर यतापट्टि कोलन सेमिकोलन चाहियो 1 2 3 4 5 के मिस्टेक भयो जस्तो लाग्यो %d को भ्यालु जे मैले यो चाहिँ प्रिन्ट गरेँ र एल्स पार्ट चाहिँ मैले प्रिन्ट गर्न बिर्सेछु एल्स प्रिन्ट एफ खाली छोड्नु पर्यो यो चाहिँ बाँकी चाहिँ
खाली छोड्नु पऱ्यो र अब 1 2 3 4 5 1 2 3 4 5 मतलब आई को भ्यालु 5 हुँदाखेरि जे को भ्यालु 5 देखि ए 1 यप जे को भ्यालु पनि 1 सम्म जानु पर्यो हैन भनेपछि जे को भ्यालु 5 हुँदाखेरि आई को भ्यालु 5 हुँदाखेरि जे भ्यालु 5 4 3 2 1 हैन अनि त्यसपछि 5 4 3 2 1 हुँदाखेरि 1 मात्र प्रिन्ट हुनु पर्यो किनकि यो प्रिन्ट एफ यसले बाँकी सबलाई स्पेस मतलब खाली छोडिदियो र अनि अर्को आई को भ्यालु 4 हुँदाखेरि आई को भ्यालु अनि 4 हुँदाखेरि पनि सेकेन्ड रोमा पनि के हुन्छ जे को भ्यालु 5 4 3 2 1 नै हुनु पर्यो अनि आई को भ्यालु 3 हुँदा थर्ड रोमा पनि यहाँ पनि 5 4 3 2 1 नै हुन्छ तर यो आई प्लस जे यो ठुलो आई प्लस जे मात्रै 6 भन्दा सानो मात्रै प्रिन्ट भयो र बाँकी सबलाई काट्यो अब त्यसपछि अब मेरो बाँकी पार्ट यहाँको छ चाहिँ राइट मेरो क्वेसनमा के बाँकी छ 2 2 यो बाँकी छ हैन 2 3 4 5 अब मलाई 2 3 4 5 देखि प्रिन्ट गर्नु छ हैन अब यसलाई कसरी प्रिन्ट गर्न सक्छौँ त अझ अर्को फर लुप चाहियो क्या मलाई फर लुप है त जे को भ्यालु मलाई कहाँदेखि चाहिएको छ 2 देखि चाहिएको छ कहाँसम्म चाहिएको छ जे को भ्यालु लेस देन 5 राइट जे को भ्यालु 2 देखि जे को भ्यालु 5 सम्म चाहिएको छ लाइक जे प्लस प्लस हैन अब मैले यसलाई यसमा प्रिन्ट एफ पर्सेन्टेज डी कमा आई कमा जे गरे भने कस्तो प्रिन्ट हुन्छ मैले अब यो 5 2 4 2 3 2 2 2 वालालाई मैले तानेर यता ल्यायो अब साइडको मात्र ल्यायो किनकि मलाई अब यो त मेरो अब भइसक्यो कम्प्लिट भइसक्यो अब मलाई यतिको मात्र काम गर्नु भएको छ हैन भनेपछि 1 5 सम्म यो प्याटर्न ल्यायो है अब यसमा मलाई कस्तो प्रिन्ट गर्नु छ 4 2 3 3 2 4 1 5 भन्दा तलको प्रिन्ट गर्नु छ माथिको चाहिँ फ्याक्दिनु छ है भनेपछि 6 भन्दा सानो चाहिँ प्रिन्ट गर्ने 6 भन्दा ठुलो चाहिँ 6 र 6 भन्दा सानो चाहिँ प्रिन्ट गर्ने त्यो भन्दा बाँकी चाहिँ फ्याक्दिनु पर्यो क्या अब त्यही गरौँ हामी प्रिन्ट एफ अब यसलाई मैले अब जे को भ्यालु 2 हुँदाखेरि इफ कन्डिसन नाम आई प्लस जे लेस देन इक्वल्स टु 6 गर्दाखेरि यस्तो चाहिँ प्रिन्ट गर्नु पर्यो पर्सेन्टेज डी यसमा पनि के प्रिन्ट गर्नु पर्यो जे चेन्ज छ जे प्रिन्ट गर्नु पर्यो र एल्स प्रिन्ट एफ खाली प्रिन्ट गर्नु पर्यो बाँकीमा चाहिँ प्याटर्न मजाले आयो 1 2 1 2 3 2 1 2 3 4 2 यसरी पनि गर्न सक्छ यो चाहिँ जस्ट आई र जेमा मात्रै खेलेको भए अझ हामीले यसमा के पनि गर्न सक्छौँ के को भ्यालु राखेर पनि गर्न सक्छौँ केलाई चाहिँ 1 मानेर केलाई 1 मानेर गऱ्यो भने अब मैले यसलाई सबलाई काटिदिन्छु एकछिनको लागि यो पनि सजिलो छ के को भ्यालु 1 राखेर गर्नु पर्यो भने सजिलो छ अब चाहिँ यसमा लुप कसरी चलाउँछु आई को भ्यालु 1 देखि चलाउँछु है त आई को भ्यालु 1 अब माथिदेखि तल जानु पर्यो आई को भ्यालु 1 देखि आई को भ्यालु 5 सम्म र आई प्लस प्लस भनेपछि आई को भ्यालु यो यतापट्टि 1 2 3 4 5 भयो अब आई को भ्यालु 1 हुँदाखेरि अब त्यसपछि जे को लागि पनि लुप चलाउनु पर्यो जे को भ्यालु पनि 1 देखि 5 सम्म 5 सम्म ए हैन जे को भ्यालु कहाँ 5 सम्म हुन्छ जे को भ्यालु 5 यतिको लागि कसरी प्रिन्ट गर्नु भने 5 आई को भ्यालु 1 हुँदाखेरि जे को भ्यालु 5 माइनस आई किन भन्दाखेरि आई को भ्यालु 5 आई को भ्यालु 1 हुँदाखेरि जे को भ्यालु चाहिँ 4 वटा जानु पर्यो क्या भने मतलब यति घटाउनलाई त के गर्नु पर्यो आई को भ्यालु जे यो पुरा प्याटर्नमा यो पुरा प्याटर्न छ सपोज हैन यसलाई कसरी मान्नु भन्दाखेरि यो पुरा प्याटर्न छ र यसमा चाहिँ यति चाहिँ छैन भनेर मान्ने के यति छैन भनेपछि आई को भ्यालु 1 हुँदाखेरि हामीलाई कतिवटा घटाउनु पर्यो 1 2 3 4 चारवटा आई को भ्यालु 1 हुँदाखेरि 4 वटा घटाउनु पर्यो आई को भ्यालु 2 हुँदाखेरि 3टा
खाली गर्नु पर्यो। आई को भ्यालु 3 हुँदाखेरि दुईटा खाली गर्नु पर्यो, आई को भ्यालु 4 हुँदाखेरि एउटा खाली गर्नु पर्यो। त्यही भएर आई को भ्यालु 1 हुँदाखेरि 5 - 1 गर्नु पर्यो र जे प्लस प्लस। यो चाहिँ किन गर्दाखेरि भन्दाखेरि यो खालीको लागि छोडिदिएको होइन। अब खालीको लागि छोडिदिएपछि बाँकी प्याटर्न भने यो, राइट। बाँकी प्याटर्न भनेको यो, म स्पेस ल। अब यो भने मैले के गरेँ भन्दाखेरि के को भ्यालुलाई 1 मान्दैछु होइन, के को भ्यालुलाई 1 मान्दैछु। यो प्याटर्न प्रिन्ट गर्नु भए यसो गरेर प्याटर्न प्रिन्ट गर्ने भए कस्तो प्याटर्न प्रिन्ट हुन्छ हेरौँ है त। प्रिन्ट एफ %d कमा आई कमा जे कस्तो प्याटर्न प्रिन्ट हुन्छ। कहाँ मिस्टेक भयो, एउटा ओ पुगेन चाहिँ ब्र्याकेट, अनि त्यही भएर काटेको थिएँ। त्यही भएर प्रिन्ट एफ भनेपछि प्रिन्ट एफ /n राइट 1 1 2 2 3 3 4 4 यति काटियो होइन। बाँकी भएको यो यस्तो प्याटर्नलाई यो चाहिँ प्याटर्न काटिएको प्याटर्न भयो, यसलाई हामीले ओपन छोडिदिन्छौँ क्या। र बाँकी भएको प्याटर्न चाहिँ कसरी प्रिन्ट गर्छौँ, यो प्याटर्न भने 1 1 2 3 3 4 यतापट्टिको चाहिँ काट्यो क्या। अब त्यसपछि यसलाई चाहिँ कस्तो खाली छोड्नु पर्यो। त्यो अहिले के को भ्यालुमा अहिले राखौँला। त्यसपछि अहिले यो खाली छोडेकोलाई पहिला प्याटर्न प्रिन्ट गर्छु, अनि त्यसपछि सजिलो हुन्छ भिजुअलाइज गर्न। प्रिन्ट एफ खाली छोड्नु पर्यो होइन, अनि त्यसपछि यो भयो होइन। यसको लागि त खाली छोड्नु पर्यो। अब बाँकी भएको यो प्रिन्ट गर्नु पर्यो होइन। यो प्रिन्ट गर्नु फर जे को भ्यालु 1 चाहियो, 1 देखि गर्नु पर्यो होइन। जे को भ्यालु 1, आई को भ्यालु 1 हुँदाखेरि जे को भ्यालु एउटा, आई को भ्यालु 2 हुँदाखेरि जे को भ्यालु 3टा, आई को भ्यालु 3 हुँदाखेरि जे को भ्यालु 5वटा। भनेपछि कस्तो प्याटर्नमा आयो त यो। जे को भ्यालु आई को भ्यालु 1 हुँदाखेरि एउटा, ठिक छ होइन। आई को भ्यालु 2 हुँदाखेरि 3टा भनेपछि 2 × आई -1 गऱ्यो भने मिल्छ नि। जे को भ्यालु 2 × 1 2 × आई -1 गर्नु पऱ्यो क्या। पहिला 2 र 1 लाई मल्टिप्लाई गरौँ, त्यसपछि 1 सँग माइनस गर्नु पऱ्यो र यसलाई जे प्लस प्लस ल यो भयो। यसो गऱ्यो भने यतापट्टिको बाँकीको सबै प्याटर्न प्रिन्ट हुने भयो। 1 3 5 यो सबै प्याटर्न प्रिन्ट हुने भयो। हेरौँ है त कस्तो प्रिन्ट हुन्छ। प्रिन्ट एफ %d कमा आई कमा जे /n हाल्नु बिर्सिन्छ। प्रिन्ट एफ /n प्रोग्राममा केही पनि देखाउनु यस्तै देखाइरहेछ। यहाँ केही मिस्टेक भएको हो कि। जे को भ्यालु 1 देखि जे को भ्यालु 2 × 1 - 1 जे प्लस प्लस ठिकै छ। आई को भ्यालु यतापट्टि प्रिन्ट हुनुपर्ने जस्तो लागेको थियो। आई थिङ्क के को भ्यालु 1 देखि 5सम्म, जे को भ्यालु 1 देखि 5 - 1 यो त खाली हुने भएन। र आई को भ्यालु 1 हुँदाखेरि जे को भ्यालु 1 देखि जे को भ्यालु 2 × 1 - 1 यो प्रिन्ट हुनुपर्ने। %d आई कमा जे। यदि मैले यसमा मैले स्टार प्रिन्ट गरेँ भने कस्तो हुन्छ। यसमा यो कोड के मिलिरहेको छैन।
मैले पत्ता लगाउन सकिरहेको छैन, एकैछिन हेरौँ। जे को भ्यालु 1 देखि जे को भ्यालु 2 2 टाइम्स 4 माइनस 10 माइनस 1 ठिक छ हैन, खाली छ, ठिकै छ। यसमा स्पेस बार राखौँ किनकि तीनटाको लागि तीनटै हुनुभयो, पर्सेन्टेज डी कमा आई कमा जे। उतै गइरहेको छ। आई को भ्यालु 5 आई प्लस प्लस हैन, जे को भ्यालु 1 देखि त्यसपछि ठिकै छ, यसलाई प्रिन्ट एफ। त्यसपछि फर जे को भ्यालु 1 देखि जे को भ्यालु लेस देन इक्वल्स टु 2 इन्टु 1 माइनस 1 जे प्लस प्लस प्रिन्ट एफ। यदि मैले प्रिन्ट एफ पर्सेन्टेज डी कमा के गर्यो भने र यसमा आई को भ्यालु के को भ्यालु इफ आई ग्रेटर देन जे गरेर के माइनस माइनस एल्स के प्लस प्लस गऱ्यो भने यो चाहिँ प्याटर्न, यसको सोल्युसन भयो हैन। यो त मिल्छ, यस्तो गऱ्यो भने मिल्नुपर्ने हो, तर यहाँ के मिस्टेक ए ए ए ए ए ए ए बुझे पर्सेन्टेज डी आई कमा जे मैले फर लुपको भित्र यो त ठिकै छ, क्लोज गर्नु भएन। फर लुप भित्र यसलाई अर्को एउटा ब्र्याकेट यो गर्नु पर्यो, ठिक छ नि है, 1 1 1 2 1। अब त्यसपछि यो प्रिन्ट एफलाई यहाँ हैन यहाँ राख्नु पर्यो। अब हेर्दाखेरि प्याटर्न यो प्याटर्नमै आयो, 1 1 2 1 2 2 2 3 3 1 3 2 3 2 5 5 5। यता हेर्दा हुन्छ सक्नुहुन्छ, आई को भ्यालु जे को भन्दा ठुलो छ, आई को भ्यालु जे को भन्दा ठुलो, आई को भ्यालु जे को भन्दा ठुलो, आई को भ्यालु जे को भन्दा ठुलो भनेपछि यता के हुने भयो भन्दाखेरि आई को भ्यालु जे को भन्दा ठुलो हुने भयो, आई को भ्यालु जे को भन्दा ठुलो हुने भयो र यता के हुने भयो जे को भ्यालु आई को भन्दा ठुलो हुने भयो। यतापट्टि सबै त्यस्तै छ, 2 3 3 4 जे को भ्यालु ठुलो छ। यस्तोमा के गर्नु पर्यो भन्दाखेरि अब यो प्याटर्न छ हैन, अब हामीले के गर्नु पर्यो, मैले अघि गरे जस्तो के को भ्यालु प्रिन्ट त गर्नु पर्यो, फर्स्टमा आई छ नि त, प्रिन्ट एफ पर्सेन्टेज डी कमा के को भ्यालु प्रिन्ट त गर्नु पर्यो। अब त्यसपछि यदि आई को भ्यालु जे को भन्दा ठुलो छ भाइ, आई को भ्यालु यतापट्टिकोमा हेर्दैछु म अहिले, के गर्नु पर्यो, के माइनस माइनस एल्स के प्लस प्लस गर्नु पर्यो। अब म बुझाउँछु किन यस्तो गरेको भनेर। यो गर्यो भने हेरौँ प्याटर्न ठ्याक्कै यही आउनु पर्यो, 1 2 1 2 1 यो 1 2 1 2 1 2 1 2 3 2 1 2 स्पेस बार मिलेन, आई थिङ्क यहाँ एउटा छोडेपछि यहाँ एउटा मात्र दुईटा चाहियो। प्याटर्न एकदमै मिल्यो है। यो मैले के गरेको भन्दाखेरि हेरौँ है त, फर्स्टमा के को भ्यालु प्रिन्ट गर्यो 1, यताबाट हेरौँ के को भ्यालु प्रिन्ट गर्यो 1 प्रिन्ट गर्यो। अब त्यसपछि इफ आई ग्रेटर देन जे छ कि छैन भनेर हेऱ्यो हैन, आई ग्रेटर देन जे, यसमा 1 भनेको त यो भनेको त कस्तो फर्ममा छ 0 0 1 1 मा छ हैन, यो भनेको 1 1 भयो, 1 1 भनेपछि आई ग्रेटर देन 0 हो त होइन भनेपछि के प्लस प्लस हुने भयो,
के को भ्यालु अब 2 हुने भयो भनेपछि यहाँ 2 प्रिन्ट भयो हैन। अनि त्यसपछि प्रिन्ट एफ पर्सेन्टेज डी के भनेपछि यहाँ 2 प्रिन्ट भयो। अनि त्यसपछि अब यहाँ आई को भ्यालु त ग्रेटर छ, आई को भ्यालु ग्रेटर छ भनेपछि के माइनस माइनस हुने भयो क्या। के माइनस माइनस भएपछि के हुने भयो भन्दाखेरि के को भ्यालु 2 थियो अब 1 भयो। के को भ्यालु अब यहाँ के छ के को भ्यालु हेर्ने भए 1 भयो हैन। के इक्वल्स टु 1 भयो। के को भ्यालु 1 भएपछि फेरि यहाँ माथि जाने भयो, के को भ्यालु प्रिन्ट हुने भयो 1। अब यो ठाउँमा चाहिँ के हुन्छ आई को भ्यालु जे को भ्यालुसँग इक्वल हुन्छ र आई इज ग्रेटर देन 0 जे सेटिस्फाई गरेन र के को भ्यालु बढ्ने भयो र के को भ्यालु 2 हुने भयो। के को भ्यालु 2 भयो फेरि प्रिन्ट भयो, यतापट्टि 2 आयो र यतापट्टि फेरि के छ भन्दाखेरि आई को भ्यालु लेस देन जे छ भनेपछि आई को भ्यालु बढेर के हुने भयो 3 हुने भयो। आई को भ्यालु बढेर 3 भएपछि फेरि प्रिन्ट एफ पर्सेन्टेज डी के र आई को भ्यालु ग्रेटर देन जे भएपछि के माइनस माइनस हुने भयो 3 को भ्यालु 2 हुने भयो फेरि 1 हुने भयो 1 2 3 हुँदा हुँदा यो प्याटर्न प्रुभ हुने भयो। हामीले युजरसँग यसरी रो पनि मागेर गर्न सक्छौँ, कतिवटा रो भनेर मागेर गर्न सक्छौँ मजाले है। यो चाहिँ यति नै भयो। थ्याङ्क यू।